विकास र समृद्धिको बाटोमा अग्रसर महोत्तरी गाउँपालिका। राज्य पुनर्संरचनापछि पुनर्गठन भएका कतिपय स्थानीय तहले विकास निर्माणका गतिविधि सञ्चालनमा निकै राम्रो उपलब्धि भेट्टाएका छन्। झण्डै दुई दशकसम्म जनप्रतिनिधि विहीन बनेका स्थानीय तहमा जनप्रतिनिधिको आगमनसँगै यस्तो परिवर्तन देखिन थालेको हो। प्रदेश नम्बर दुई अन्तर्गतको महोत्तरी जिल्लामा रहेको महोत्तरी गाउँपालिका यसको एउटा ज्वलन्त उदाहरण हो। करिब एक वर्षको अवधिमा गाउँपालिकाभित्र सडक पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा र खानेपानी लगायतका क्षेत्रमा भएको पूर्वाधार विकासले यहाँ आइपुग्ने जो कोहीलाई परिवर्तनको आभास गराउँछ। पूर्वाधार विकासका लागि आर्थिक स्रोत पहिलो शर्त हो, यसमा कसैको भिन्न मत नहोला। महोत्तरी गाउँपालिकाको आन्तरिक स्रोत अत्यन्तै न्यून छ। स्थानीय पोखरी, बजार क्षेत्र र गाउँपालिकाले उपलब्ध गराउने सिफारिसबाट प्राप्त हुने शुल्क नै यहाँको आन्तरिक स्रोत हो। संघीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान नै गाउँपालिकाको आर्थिक स्रोतको मुख्य हिस्सा हो। यसरी प्राप्त बजेटलाई यहाँका जनप्रतिनिधिले स्थानीय समुदायको माग र आवश्यकताका आधारमा पूर्वाधार विकासमा लगाउने गरेका छन्। कुशल र नैतिकवान जनप्रतिनिधि र दृढ इच्छा शक्तिकै कारण पूर्वाधार विकासमा अपेक्षा अनुसार उपलब्धि हासिल भएको गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ। 75-76 को जुन हामीहरूले जुन कार्यक्रम ल्याए 74-75 त हामीहरूले ल्याए, तर हामीहरूले काम गर्न सकिन, केही कमी काम गरे, समयको अभावले आफ्नो विशेष नजानेको त्यतिको पनि अभाव थियो। तर हामीहरूले यो साल मैले हामीहरू यो 75-76 सालमा हामीहरूले काम गरेका छौँ, जसमा पहिला हामीहरूको पहिला बाटोै पनि पहिला थिएन। जुन बाटोलाई हामीहरूले सबै गाउँपालिका हरेक वडाहरूमा जाने बाटो, गाडी घोडा जाने बाटोहरू पहिला हामीहरूले व्यवस्थापन गरेका छौँ। हाम्रो गाउँपालिकामा हाम्रा गाउँपालिकाका शहीद, मधेसका शहीद राम विवेक यादवको पनि हामी एउटा नमुनाको हिसाबमा महोत्तरी गाउँपालिका अगाडि नै शहीद का स्मारक पनि तयार गरिराखेका छौँ, जुन ठोस काम हुनुहुन्छ। जुन अहिले हाम्रै महोत्तरी गाउँपालिकामा जुन जलेश्वरनाथ महादेव अनि सोनागढीको एउटा धेरै ठुलो सम्बन्ध ऐतिहासिक छ, त्यसको पनि एउटा धेरै त्यो मन्दिरको निर्माण पनि हामीहरू एउटा ठोस नै गरिराखेका छौँ। तपाईँको हाम्रै महोत्तरी गाउँपालिकाका पहिलाका यी भवन जुन पहिला कुन अवस्थामा थियो, अहिले हामीहरू यसलाई पनि ठोस अवस्थामा, अस्थायी पनि रूपमा अहिले हामीहरूको छ। थायका रूपमा पनि यसपालि हामीहरू गाउँपालिकाको बनाउने टेन्डर प्रक्रियामा पनि अगाडि बढि नै राखेका छौँ। त्यो पनि हाम्रो गाउँपालिकाको लागि एउटा इतिहास नै ठुलो नै महत्त्वको कुरो हो। जस्तै हाम्रो सिँचाइको काममा सिडिओ पक्की बाँधलाई यसपालि हामीहरूले डिपिआरसम्म पुर्याएर यसपालि हामीहरू त्यसमा पनि शिलान्यासको चाहे त्यसमा केही काम हामीहरू अगाडि बढाउँछु भनेर त्यो पनि एउटा किसानको लागि, पानीको लागि एउटा धेरै ठुलो महोत्तरी गाउँपालिकाले पनि त्यो काम अगाडि बढाएको छ। अध्यक्षजीसँग सल्लाह सुझाव उहाँलाई दिए, त्यही हिसाबले हामीले योजना बनायौँ। त्यसमा पनि हामीले अब यो बजेट संघीय सरकारबाट यो महोत्तरी गाउँपालिकाको लागि बजेट चाहिँ वित्तीय समानीकरणमा 9,75,00,000 रुपियाँ, सशर्त अनुदानमा 10,42,00,000 अनि राजस्व बाँडफाँडमा 6,52,00,000, जम्मा टोटल 26,69,00,000 रुपियाँ आएको रहेछ। त्यस्तै प्रदेश सरकारबाट वित्तीय समानीकरणमा 71,55,000, सशर्त अनुदानमा 50,00,000 अनि विशेष अनुदान 20,00,000 रुपियाँ अनि सम्पूरक अनुदान 30,00,000 गरी जम्मा 1,71,00,000 रुपियाँ प्रदेश सरकारबाट हामीले पठाइदिएको रहेछ। त्यस्तै हामीसँग पर के अरे आय व्ययमा खर्च हुन बाँकी रहेको त्यो पनि हाम्रो आन्तरिक स्रोतमा गयो, त्यो 12,63,00,000 रुपियाँ पहिल्यैदेखि धेरै बाँकी रहेको अवस्था, त्यो हामीसँग एउटा प्लस पोइन्ट थियो। त्यो सबै मिलाएर जम्मा हामीसँग
अनि युनिसेफ वैदेशिक ऋण गरेर 1,45,00,000 रुपियाँ त्यो पनि रहेको थियो हामीसँग। टोटल 41,00,000 रुपियाँको हामीले बजेट बनायौँ। त्यति हामीसँग पैसा थियो, त्यसै हिसाबले त्यसलाई उ गरेर हामीले त्यो बजेट बनायौँ। साबिकका महोत्तरी, गोनरपुरा र डाम्बी मरै गाविसलाई समायोजन गरी महोत्तरी गाउँपालिका गठन भएको हो। यो गाउँपालिकाको कुल जनसङ्ख्या 27,430 रहेको छ। गाउँपालिकाको पूर्वमा पिपरा गाउँपालिका, पश्चिममा इगदरा र मनरा सिसोबा गाउँपालिका, उत्तरमा बलाबा गाउँपालिका र दक्षिणमा जलेश्वर नगरपालिका रहेका छन्। महोत्तरी गाउँपालिकाले गाउँपालिकाभित्र सञ्चालन गरिने पूर्वाधार विकासका गतिविधिलाई प्रभावकारी बनाउन आर्थिक वर्षको अन्त्यमा मात्रै काम गर्ने परिपाटीलाई तोडेको छ। परिषदबाट पारित भएका योजना सम्पन्न गर्न समयमै उपभोक्ता समिति गठन गरी वार्षिक कार्ययोजना अनुसार सञ्चालन गर्ने गरिएकाले पनि महोत्तरी गाउँपालिकाले पूर्वाधार विकासमा राम्रो उपलब्धि हासिल गरेको हो भन्दा सायद फरक पर्दैन। हजुर, मैले सुरुमा यहाँ आउँदा त्यति बेला नै 20% जति मात्रै काम भएको अवस्था थियो। मलाई म पनि चैतमा आएँ, चैत वैशाख जेठ असार मसँग नि 4 महिना मात्रै बाँकी थियो। कसरी काम गर्ने, के गर्ने, म अन्यलता यहाँ छाएको अवस्था थियो। तर टिमवर्क भयो भने काम गर्न सकिन्छ। तर यो कुराहरूलाई यो अबदेखि म सुरुदेखि नै लैजाने प्रयासमा छु। सुरुदेखि नै जस्तै अब सम्झौता इस्टिमेटहरू सबै कार्यक्रमहरू अगाडि बढिसकेका छ। हाम्रो वडाका निर्माण कार्यहरूको लागि अथवा जे छ सबै अगाडि बढिसकेको अवस्था छ। त्यो हिसाबले हामी यो अघिल्लो अगाडि 4 महिनामा हामी लक्ष्यमा पुग्छौँ कि जस्तो मैले आशा गरेछु, त्यस्तो छैन। त लास्टको 4 महिनामा पहिला थियो, तर अहिले हामी चाहिँ अलि अगाडि बढिसकेको अवस्था छ। अब हाम्रो योजना छनौटको प्रक्रियामा हामी अब लगभग फागुन चैतदेखि नै हामी गाउँपालिकाबाट योजना छनौटको लागि हामी वडा कार्यालयहरूमा पत्रचार गर्छौँ। वडा कार्यालयहरूले बस्ती स्तरबाट होइन वार्ड स्तरबाट योजना छनौट वडा समितिबाट योजना छनौट गरेर हाम्रो गाउँपालिकामा पठाउँछ। गाउँपालिकामा पठाइसकेपछि गाउँपालिकाको विषयगत शाखाहरूमा त्यो छलफल गरेर होइन योजना तर्जुमा समितिबाट त्यसलाई योजनालाई प्राथमिकीकरण गरेर त्यसपछि हामी गाउँपालिका कार्यपालिकाको बैठकले त्यसलाई अनुमोदन गरेर हामी लास्टमा जुन असार 10 गतेसम्म जुन हाम्रो गाउँसभाको बैठकमा हामीले त्यो योजना पेस गर्छौँ। योजना सञ्चालनका प्रक्रियाहरू हामी अब गत विगतहरूमा अलि योजना सञ्चालनको प्रक्रिया ढिला भए पनि यसपालिदेखि यस आर्थिक वर्षदेखि गाउँसभाले पास गरेका स्वीकृत गरेका योजनाहरू हामीले योजना सञ्चालनका प्रक्रियामा लगिसकेका छौँ। योजनाहरूको त्यो उपभोक्ता समिति गठन हुने टेन्डर प्रक्रियाका कुराहरू पनि हाम्रो सञ्चालनमा भइसकेको छ। लगभग हाम्रो 40% जति योजनाहरू कार्यान्वयनको प्रक्रियामा हाम्रो गइसकेको अवस्था छ। तराईको गाउँपालिका भए पनि पूर्वाधार विकासका हिसाबले निकै पछाडि परेको यो गाउँपालिकामा 6 वटा ओडा रहेका छन्। 28.08 वर्ग किलोमिटरमा फैलिएको यो गाउँपालिकाभित्र विगतमा पर्याप्त सडक पूर्वाधार थिएन। गाउँपालिकाभित्र रहेका अधिकांश सडक साँगुरा र कच्ची थिए। यी सडकबाट बर्सातको समयमा आवत जावत गर्न निकै समस्या हुन्थ्यो। जनप्रतिनिधि चुनिएर आएपछि गाउँपालिकाका 6 वटै वडालाई सडक सञ्जालबाट जोड्ने काम गरिएको छ। एकटा जे से बनेली बहुत 2 माइलमे तकर बाद जे से सर ढलान भी कैली, इसकुल के 4 कोठा भवन जे से ढलवेली, तकर बाद एगो मदरसा बनेली। काम जे से मतलब और जे से जनता के काम जे से जन्मदाता और सिफारिश नगिरता और मुसहर के और दलित के जतेक भी बजे से मतलब काम होले हमरा ला हम सारा काम करी चले छी। त्यति मात्रै होइन, गाउँपालिका भित्र भएका पुराना सडकलाई स्तरोन्नति गर्ने, सडक नालाको व्यवस्था गर्ने, हिलाम्य सडकलाई ग्राभेल गर्ने र केही सडकलाई पक्की ढलान गर्ने काम समेत गरिएको छ। अघिल्लो वर्षको बजेटमा सडकको स्तरोन्नतिको कामलाई उच्च प्राथमिकतामा राखिएको थियो। परिणाम स्वरूप अहिले गाउँपालिकाका मुख्य बजार क्षेत्र र बस्तीका धेरै सडक पक्की ढलान भएका छन् भने गाउँपालिका भित्रका अधिकांश सडक ग्राभेल गरिएका छन्। महोत्तरी गाउँपालिकाका सबैजसो ओडाले आफ्नो ओडाभित्र कृषि सडकको निर्माणलाई समेत प्राथमिकता दिएका छन्। बाटोको अवस्था भन्नुहुन्छ भने पहिला भन्दा
अहिले हाम्रो गाउँपालिकामा बाटोको पनि विकासको काम भन्नुहुन्छ भने पहिला भन्दा धेरै नै भएको छ। पहिला 20 वर्ष जनप्रतिनिधिविहीन भएको अवस्थामा कसैलाई कसैले भन्न पनि नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा जुन पनि बाटो थियो त्यो पनि बाटो अन्ततिर आइराखेको थियो कि जुन बाटोमा गाडी घोडा जान्थ्यो त्यो बाटोमा मान्छे पनि जान अटाउन नसकेको अवस्था पनि हामीहरूको गाउँमा नै हामीहरू पनि त्यसबाट भोगेर आएको मान्छे हो। तर अहिले हामीहरू त्यसबाट अहिले जनतालाई बाटोको अवस्था पहिलाभन्दा धेरै नै राम्रो गरेको छु। अहिले पनि हामीहरू तपाईँको हामीहरूको किसानले भरिएको मतरी गाउँपालिका हो, खेतीपाती गर्ने गाउँपालिका हो। अनि सबै ठाउँ अब पहिला अब बाटोघाटो पहिला अब गोरुले हल हामीहरू जोत्थे, अब सबै अब मेसिनरी पाटपुर्जा भयो। अनि त्यसमा त अब चार चक्का जानको लागि त अब बाटो चाहियो, अनि त्यो पनि बाटो मैले कृषि सडक मतरी गाउँपालिकाको एउटा कार्यक्रम ल्याएर हरेक गाउँमा कृषि सडक बाटोको पनि सुरुवात गरेको छु, जसमा जुनमा अहिले 1 नम्बरमा 6 नम्बरमा 3 नम्बरमा अनि यसपालि हामीहरू पनि हरेक वार्डमा कृषि बाटोको व्यवस्था गरेछौँ, जुनले बाटोको पनि विकास हुन्छ, हाम्रो आवाजावतको पनि विकास हुन्छ, अनि हाम्रो मानवको पनि बाटोघाटो अहिले नभएको अवस्थामा कहीँ एउटा बाटो छ भने त्यहाँ महँगो पनि जमिन छ। सबै ठाउँमा बाटो भएमा त्यो जमिनको पनि भाव घट्छ, मान्छेलाई किन्न पनि सजिलो हुन्छ। यसपालि हामीले हरेक वाडामा 3 किलोमिटर 4 किलोमिटरसम्म हामीले ढलान गरेको छ, जहाँ हामीहरूको पहिला 1 इन्च पनि कहीँ ढलानको पनि हामीहरू हाम्रो गाउँका हामीहरूले मुहार पनि हेरेका थिएनौँ। तर अहिले अब सबै वार्डमा त्यस्तो छ, अब काम त भइ नै राखेको हो, अब अनि काम भइ नै रहन्छ। बाटोको अवस्था कस्तो छ? बाटोको अवस्था मेन बाटो फर्किलो छैन, बाटो त्यसको लागि परिषदबाट पास भएछ 25 फिट गाउँ, अनि हामीहरू यहाँबाट गाउँबाट बाहिर 30 फिट बनाइदिएछ र गाउँमा बनाउने यसपालि 35 लाख रुपियाँ छ त्यो बाटो फराकिलो गर्नको लागि बनाउनु ढलान। यो गाउँपालिकाले सडक पूर्वाधार बाहेक गाउँपालिकाभित्रका स्वास्थ्य संस्थामा पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। गाउँपालिकाभित्र बसोबास गर्ने समुदायलाई उचित स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य संस्थाको पूर्वाधार विकास बर्थिङ सेन्टरको निर्माणलाई पनि अगाडि बढाएको छ। स्वास्थ्य संस्थाको स्तरोन्नति र बर्थिङ सेन्टरको निर्माणले स्थानीय समुदायलाई मात्रै नभएर आसपासका अन्य गाउँपालिकाका समुदायलाई समेत स्वास्थ्य सेवामा सहज पहुँच हुने विश्वास गरिएको छ। महोत्तरी गाउँपालिकाले गुणस्तरीय शिक्षाका लागि गाउँपालिकाभित्र रहेका विद्यालयको पूर्वाधार विकासमा सहयोग गरेको छ। विद्यालयको भवनको मर्मत सम्भार, फर्निचर र पुस्तकालयको सुधारका लागि यस्ता सहयोग उपलब्ध गराइएको बताइएको छ। वडा नम्बर 4 आफ्नो वडामा उपलब्ध हुने बजेटको ठूलो हिस्सा नै वडाको शैक्षिक क्षेत्रको विकासका लागि खर्च गरेको छ। तपाईँले के भनौँ, पहिला त जीर्ण अवस्था थियो, यो बस्ने ठाउँ पनि स्कुलमा थिएन। अब अहिले यो दुई सालदेखि अब त्यो घर सर बनेछ, बोडामा बसेर पढ्दै थिएँ पहिला, अहिले त बेन्सेन सबै बनाइदिएको म। अब अहिले अलि ठिक छ, शौचालय पनि थिएन, 2 शौचालय बनाएको स्कुलमा। शिक्षा मेरो त तपाईँलाई सबभन्दा बढी म शिक्षामा ध्यान दिन्छु क्या, सबभन्दा बढी शिक्षामा, किनकि अब 50 लाख थियो, 50 लाखको मैले 16 लाख राजस्व मार्फतमा थिएँ, अब त्यसबाट पनि मैले 10-15 लाख शिक्षामा दिएको थियो। त्यही भवन अनि त्यो के भन्छ शिक्षक व्यवस्थापन भन्ने, अब शिक्षक पनि मेरो विद्यालय 8 क्लाससम्मको कक्षा छ, अनि तपाईँले शिक्षक जम्मा 6 मात्रै छ। अब त्यो शिक्षकमा अलिअलि मिलाएर 7,000-8,000 भोलन्टियर टाइपले मैले 3-4 राखेको थियो, अब तिनीहरूले अब मिलाएर चाहिँ ल्याएर के यो 12 पढाइ हुन्छ, जसमा एजुकेसन र कमर्स छ, उता माथि चाहिँ हाम्रो सब ओभरसियरी र ओभरसियरीको पढाइ पनि। यसपालि महोत्तरी गाउँपालिकामा सिँचाइको राम्रो व्यवस्था छ, तराईको गाउँपालिका त्यसमाथि सिँचाइको राम्रो सुविधा भएकाले यो गाउँपालिका धान गहुँ जस्ता अन्न बाली उत्पादनमा निकै अगाडि छ। यहाँका अधिकांश समुदाय कृषि
कृषि कार्यमा संलग्न छन्। कृषि कार्यमा संलग्न स्थानीय समुदायलाई आर्थिक रूपमा सबल बनाउन गाउँपालिकाले गाउँ परिषदबाटै पारित गरेर विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ। कृषि क्षेत्रको विकासका लागि गाउँपालिकाले कृषि उपज ढुवानीका लागि कृषि सडकको निर्माण गर्ने, सिंचाइका लागि विद्युतीकरण गर्ने, उन्नत बिउ बिजनका लागि कृषकहरूलाई सहयोग गर्ने, जमिन खनजोत गर्न कृषकहरूलाई सुलभ रूपमा हाते ट्र्याक्टर किन्न सहयोग गर्ने लगायतका काम गरेको छ। यसरी गाउँपालिकाको सहयोग पाएपछि अहिले गाउँमा कृषि कार्यलाई नै आफ्नो जीविकाको मुख्य आधार बनाएका समुदाय निकै लाभान्वित भएका छन्। हामीहरूको मतरी गाउँपालिका खेतीले किसानले भरेको गाउँपालिका हो। यो गाउँपालिका पूर्वमा बिघी पश्चिममा रातोले हाम्रा प्राकृतिक स्रोतले पनि एउटा पानी साधन दिएको गाउँपालिका हो। यो गाउँपालिकामा धानको खेती भन्नुहुन्छ भने मलाई लाग्छ महोत्तरी जिल्लामा सबभन्दा एक नम्बर धान उब्जने ठाउँ पनि हो। हजुरहरूले लगन मङ्सिरमा आउनुभयो, हेरि नै राख्नु भएको होला। 5 महिना 6 महिना कट्ठा धान, 4 महिना आउँछ गहुँ पनि अब हुन्छ। हरेक बाली हामीहरूको यो भूमिमा भइ नै राखेछ। हामीहरूले गाउँपालिकाबाट जति किसानलाई दिनुपर्ने हो त्यो दिए राखेको छैन, तापनि अलि मलहम नै लगाइराखेका छौँ कि समयमा बाँध बाँधेर, माटोको बाँध बाँधेर पानीको सिँचाइ गरिदिने, समयमा आएर केही गहुँ वितरण बीज दिने, केही धानका बीज दिने, केही साग तरकारीका बीज दिने, त्यो कुराहरू हामीहरू निरन्तर नै गरि नै राखेको छौँ। तर त्यो कुराले पुग्दैन यहाँ। मैले बारम्बार नै मैले भनि नै राखेको छु, यसपालि पनि अहिले पनि हजुरलाई मैले भने, सिडिओ बाँध एउटा यत्रो ठुलो सिडिओ पक्की बाँध हो, जुन सिडिओ साहब जलेश्वरमा आउनुभयो अनि उहाँ मतरी गाविस साबिक अनि सिडिओ बाँधलाई एउटा रूप दिनुभयो, जुनबाट अहिले यहाँका हजारौँ हजार बिघा दर्शकले अहिले किसानले त्योभन्दा लाभान्वित छ, जसलाई अहिले हामीहरू पनि लिएर हिँडिराखेका छौँ। अब यस्तो ठाउँहरूलाई नेपाल सरकार, प्रदेश सरकार सबैको ध्यान जाओस् अनि यस्तो यस्तो काम गरेमा गाउँपालिकाको पनि सुधार हुन्छ, जनताको पनि सुधार हुन्छ। महोत्तरी गाउँपालिकामा रहेको यो महोदरी पोखरीको पनि आफ्नै धार्मिक र ऐतिहासिक महत्त्व रहेको छ। यही पोखरीको नाम अपभ्रंश हुँदै कालान्तरमा यो गाउँपालिकाको नाम नै महोत्तरी रहन गएको भन्ने भनाइ छ। यसका अलावा गाउँपालिकाभित्र थुप्रै मन्दिर र धार्मिक क्षेत्रहरू रहेका छन्, जुन धार्मिक पर्यटन प्रवर्धनका हिसाबले निकै महत्त्व राख्छन्। यी धार्मिक स्थलमा विभिन्न समयमा लाग्ने मेला र पर्वमा आसपासका छिमेकी जिल्ला र भारतबाट समेत सयौँ भक्तजनहरू यहाँ आउने गर्छन्। यो महोत्तरी गाउँपालिकामा धार्मिक पर्यटकीय हिसाबले पर्यटक भित्री आउने किसिम खालका पनि धेरै पुराना ऐतिहासिक धार्मिक संस्कृतिका मठ मन्दिरहरू छन्। तर त्यो अहिले ओझेलमा परेको छ, त्यसलाई अगाडि बढाउनु पर्ने, त्यसलाई प्रचार प्रसारमा ल्याए। यो भ्रमण वर्ष 2020 पनि हामीले यहाँ पर्यटकलाई चाहिँ भित्र आउन सकिने किसिमका हाम्रा पनि त्यस्ता स्थलहरू छन्। र त्यो ओझेलमा परेका विभिन्न मठ मन्दिरहरू, धार्मिक पर्यटकीय स्थलहरूलाई महोत्तरी गाउँपालिकाले योजनाबद्ध किसिमले योजनामा राखेर रा, त्यसलाई अगाडि बढाउने काम भइरहेको छ। जस्तो कि महोत्तरी गाउँपालिका वडा नम्बर 1 सोनागढी महादेव मन्दिर धार्मिक हिसाबले ऐतिहासिक मन्दिर हो। त्यो मन्दिरलाई अहिले पुरा जीर्णोद्धार नयाँ किसिमले हाम्रो व्यवस्थापन भइरहेको छ, योजनामा प्रति हाम्रो परेको छ। त्यस्तै किसिमका रतबारामा हाम्रो पुराना ऐतिहासिक मठ मन्दिरहरू, डामी मरैमा हाम्रो ऐतिहासिक मठ मन्दिरहरू, महोत्तरी साबिकका महोत्तरी गाविसमा पनि हाम्रो ऐतिहासिक मठ मन्दिरहरू त्यस्ता छन्। त्यसलाई चाहिने हामीले व्यवस्थित गर्ने काम महोत्तरी गाउँपालिकाले वार्षिक योजनामा राखेर गरिराखेको छ। र यो मिथिला माध्यमिक परिक्रमा यो प्रत्येक वर्ष फागुन महिनामा यो जनकपुरबाट सुरु हुन्छ। त्यो धेरै महत्त्वपूर्ण धार्मिक त्यो सांस्कृतिक त्यो कार्यक्रम हो। जनकपुरबाट सुरु भई भारतका बिहार राज्यका विभिन्न त्यो स्थलहरूमा त्यो बास बस्दै फेरि हाम्रो नेपालमा प्रवेश गर्छ। र नेपालमा प्रवेश गरेर जलेश्वरमा रात्रिवास बसेको भोलिपल्ट त्यो माध्यमिक परिक्रमा हाम्रो महोत्तरी गाउँपालिकामा प्रवेश गर्छ। र महोत्तरी गाउँपालिकाको वडा नम्बर 3 मडैमा एक दिन
र एक रात को त्यहाँ बास हुन्छ। त्यसमा हजारौँ हजार नेपाल भारतका त्यो श्रद्धालु भक्तजनहरूको उपस्थिति हुन्छ र त्यसमा हामी महोत्तरी गाउँपालिकाबाट निःशुल्क भोजन रात्रिवासका अस्थि उपचार जस्ता कार्यक्रमहरू सरसफाई विभिन्न शौचालयहरूको व्यवस्था हामी महोत्तरी गाउँपालिकाबाट प्रत्येक वर्ष हामी त्यहाँ गर्छौँ र प्रत्येक वर्ष त्यहाँ त्यो परिक्रमावासीहरूलाई त्यो भक्तजनहरूलाई स्वागत गर्ने काम पनि हाम्रो गाविस गाउँपालिकाबाट हुँदै आइरहेको छ। गाउँपालिकाभित्र थुप्रै पोखरीहरू पनि रहेका छन्। कतिपय यस्ता पोखरी स्थानीय समुदायलाई माछा पालनका लागि भाडामा दिएको छ, जसबाट गाउँपालिकालाई वर्षेनी धेर थोर राजस्व प्राप्त हुने गरेको छ भने विपन्न समुदायलाई यिनै पोखरीले जीविकाको आधार दिएको छ। महोत्तरी गाउँपालिकाले अहिले यस्ता धार्मिक क्षेत्र र पोखरीको संरक्षण, प्रचार प्रसार र विकासका लागि योजना बनाएको छ। ब्रह्मन स्थान के सुन्दरीकरण कम्पाउन्ड वाल 25 लाख बजेट छलिए, ओर अपने कम्पाउन्ड वाल बल्ब बत्ती तकर बादमे दखिनबारी पोखरी पर एगो धर्मशाला, वही पोखरी के एगो अपने के जे ई गाम मरई गाम मांडव ऋषि के नाम से प्रख्यात है, वो मांडव ऋषि के मंदिर निर्माण के लिए गेली। तकर बादमे अपने के पछियारी हमरा 3 नंबर वार्ड में जो पछियारी रोड है वही में अपने के PCC ढलान करबेली है। तकर बाद में फिर अपने के 4-5 गो रोड ए महोत्तरी मरई में वो कर लिया। कृषि क्षेत्र में सबसे पहले जे 250 वर्ष से नदी अपने के भथा गेल रही है, वो भंडारी जी के तरफ से 1 करोड़ बजट अपने के बंचौरी मरई देखे आ गनरपुरा तक रही, तो वो पहले अपने खनल है खनबेली है। सिपालिश होली आज तक सबके सिपालिश हो गए, जेना भेलिए जे काम रही हम सब कर दिली, ककरो 5 रुपया न लेलिए, जे सरकार के कर है ओ कर अनुकूल अपन दै छै काम करबै छै जाइ छै। गाउँपालिकाले आम नागरिकका दैनिकीसँग प्रत्यक्ष जोडिएका शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक, पूर्वाधार र ग्रामीण विद्युतीकरण, सूचना प्रविधि जस्ता क्षेत्रमा मात्रै आफ्ना योजना सञ्चालन गरेको छैन, आर्थिक र सामाजिक रूपमा पछाडि परेका स्थानीय महिला, बालबालिका, अपाङ्ग तथा पिछडीका समुदायको सशक्तिकरणका लागि समेत विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको छ। दलित समुदायहरूलाई, जुन हाम्रा पिछडिएका परेका जातिहरूलाई, समुदायहरूलाई उत्थान गर्नको लागि जुन हामीहरूको अधिकार दिएका छन् त्यो अधिकारमा रहित हामीहरूले गाउँपालिकाका मुसहर जाति, डोम जाति, जुन अहिले हामीहरूको सहरी जनता आवास अहिले हाम्रो अनैठामा डामहीमा हुन सबै ठाउँमा अहिले त्यो आवासको पनि व्यवस्था भएका छन्। हाम्रा गाउँपालिकाबाट त्यो दलित समुदायहरूको लागि हरेक त्यो एकैपल्ट कुनै समुदायलाई म केही दिएमा त्यसको दुःख हरण हुन्छ भनेर त्यो पनि हुन सक्दैन, अनि म त्यो त्यस्तो सोचको मान्छे पनि होइन हजुर। म यस्तो काम गर्छु कि उहाँलाई कि उहाँमा कसरी त्यो जातिमा त्यो समुदायमा कसरी त्यो सुधार हुन्छ त्यो कसरी बुझ्छ कि म पनि एउटा मानव हो, मेरो पनि एउटा क्षमता हो, म पनि गर्न केही पनि जुन मान्छेले गर्छ त्यो म पनि गर्न सक्छु भनेर त्यस्तो भावना प्रकट त्यो समुदायलाई हामीहरूले गराएमा त्यो गरिबी त्यो दलित त्यो विभेदमा परेका हाम्रा जुन आत्माहरू हामीहरू छौँ त्यो आफै निस्केर जान्छ। एकल महिलाहरूको लागि जस्तै पोहोर सालमा सिलाइ बुनाइको कार्यक्रमहरू राखिएको थियो, त्यसपछि घरमा जुन बनाउने यो साबुन सर्फहरू बनाउन सकिन्छ त्यस्तो कार्य एकल महिलाहरूलाई आफै चाहिँ आफ्नै खुट्टामा उभियोस् भनेर त्यस्तो कार्यक्रमहरू लगभग 25-30 जना महिला साथीहरू राखेर 6 वटा वडाको राखेर गराइएको थियो यो पालिकामा। यसपालि पनि योजनामा त्यस्तो कार्यक्रमहरू एकल महिलालाई आफै चाहिँ केही प्रोडक्ट बनाऊँ सिपमूलक तालिमहरू सिलाइ बुनाइ कटाइ यस्तै कार्यक्रमहरू त्यो राखिएको छ, त्यसमा उहाँहरू पनि अहिले फारम यहाँ योजना शाखा समन्वय गरेर त्यो सूचीहरू दर्ता गर्ने क्रममा हुनुहुन्छ उहाँहरू।
यसका अतिरिक्त गाउँपालिकाले तराई क्षेत्रमा विद्यमान दाइजो प्रथा, बाल विवाह र छुवाछुत जस्ता सामाजिक कुरीतिलाई नियन्त्रण गर्न विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। गाउँपालिकाले सञ्चालन गर्ने सबैजसो योजनामा स्थानीय समुदायको सहभागितालाई अनिवार्य गरिएको छ। यसका लागि वडा स्तरीय उपभोक्ता समिति गठन गरिन्छ। यसरी गठन गरिएका समितिले त्यस्ता योजना सञ्चालन गरेका छन्। यसरी योजना सञ्चालनमा स्थानीयको सहभागिताले ती योजनाको दिगोपनाका लागि महत्त्वपूर्ण सहयोग पुग्ने गरेको छ। गाउँपालिकामा भएका पूर्वाधार विकासका कामले स्थानीय समुदायलाई निकै उत्साहित बनाएको छ। त्यो पहिला मान्छेहरूलाई काम गर्नलाई जनप्रतिनिधि नहुँदाखेरि विभिन्न निकायमा जिल्लामै जानु पर्थ्यो, विभिन्न कार्यालयहरूमा धाउनु पर्थ्यो, तर अहिले वडै स्तरबाट विभिन्न किसिमका सिफारिसका कामहरू, नागरिकताको लागि प्रतिलिपिको कुराहरू सब वडा अध्यक्षबाटै सिफारिसको कामहरू भइरहेछ। यो हिसाबले हेर्दाखेरि त काम त जनताको घरमै पुगेका छ अनि जनताले खुसी नै मान्नु भएको छ। त्यस्तो मैले उहाँहरूसँग यसो इन्ट्रेक्सन हुँदा, कहिलेकाहीँ जाँदा वडातिर बुझ्छु यो कुराहरू, उहाँलाई फाइदै भएको छ, जनताहरूलाई पहिलाभन्दा धेरै नै सजिलो भएको छ। यहाँ गाउँपालिकामा आउनुहुन्छ विभिन्न कामहरू लिएर, जिल्ला पुग्नुभन्दा यहीँबाट फते भइहाल्छ। त्यस हिसाबले जनताको काम त धेरै नै सजिलो भएको छ मेरो बुझाइमा। कतिको सहज छ? पहिला चाहिँ बाटो नहुँदाखेरि सर तपाईँको यसमा हिलो हुन्थ्यो कि, धेरै हिलो हुन्थे, गाडीहरू फस्ने गर्थ्यो, मान्छेलाई हिलो पार गरेर घर जानु पर्थ्यो, मान्छे असन्चो हुन्थ्यो, घरबाट बाहिर निस्कन पनि नसक्ने, किनभने चारैतिर पानी पानी हिलो भएको ठाउँमा। अब पक्की भएपछि गाडी पनि मान्छे पनि आउडल, मान्छे यहाँ बस्न पनि रुचाइरहेको हुन्छन्, अलि बस्छ पनि, कुरा पनि गरिरहेको हुन्छन्, धेरै सहज भनेको सर गतभन्दा अहिले धेरै बिग्रेको थियो। 9 फिटभन्दा 6 फिट जति मात्रै थियो, अनि थाल पानी जे थियो बढी थियो, गाडी घोडाको टर्निङ पनि थिएन, अहिले धेरै राम्रो भयो। तराईको गाउँपालिका भएकाले बर्सातको समयमा यहाँका धेरै क्षेत्र बाढीको चपेटामा पर्ने गरेको छ। बाढीका कारण वर्षेनी सडक पूर्वाधारको क्षति, उर्वर जमिनको कटान, बाली नाली नष्ट हुने र बस्ती समेत डुबानमा पर्ने हुँदा जनधनको क्षति समेत हुने गरेको छ। त्यसैले महोत्तरी गाउँपालिकाले गाउँपालिकाभित्र बाढीको जोखिममा रहेको क्षेत्रमा तटबन्ध निर्माणका लागि काम गरिरहेको छ। हामीहरूको यो 76 सालको बाढी त हामीहरूको मधेसमा भन्नुपर्दा हामीहरूको महोत्तरी जिल्लामा जुनमा पनि हामीहरू जलेश्वर नाथको किनारामा छौँ, जुन हामीहरू जले जरले यता हामीहरूको भरिन्छ। अनि यसमा हामीहरू पनि जुन गाउँपालिकाबाट बाटोहरू बनाएको थिए, जुन मेन बाटोहरू, त्यसमा पनि क्षति धेरै नै भएको छ। जुन हाम्रो जलेश्वर भिट्ठामोर सडक खण्डमा हाम्रो जुन बिघी नदी छ, जुन पुल छ, त्यो पुल बाट पानी निकास नभएको कारणले, लोचनामा फाटक अवरुद्ध भएको कारणले, हामीहरूको मोतरी गाउँपालिकाको सुनखरा पर्सा जाने बाटो जुन हजुरहरू पनि हेर्नुभएको होला, पुरै बाटो ध्वस्त पारेको छ। तर अब के गर्ने, अब विपद आयो भने अब त्यो विपद त निम्ताउने हामीहरू नै हो। सहीमा भन्नुपर्दा अब त्यति ठुलो बाटो बनाए, अब बाटो बनाए, पानी रोके, बाँध बाँधे, फेरि पानीको पनि निकास दिनुपर्छ, त निकास त हामीहरू गर्दैनौँ, अनि विपद आउँछ, अनि विपदको व्यवस्थापन गर्ने, विपदको व्यवस्थापन त हामीहरूलाई पहिला नै गर्नुपर्छ, अनि विपद त आइ नै रहन्छ, अनि विपदको व्यवस्थापन कसरी भर्ने त्यो गरेमा हामीहरूलाई यस्तो पालि जुन हामीहरूले हेर्न पाएँ त्यो हुने थिएन, अब त्यस्तो मलाई लाग्दैन। मेरो चाहिँ यो महोत्तरी गाउँपालिकामा 6 वटा वार्डमध्ये मेरो त्यो बाटोहरू बगाइदिएको छ पुरा, जस्तै चाहिँ यहाँ सनखरादेखि पर्साको बाटो बगाइदिएको छ, भगवानपुरदेखि त्यहाँ सनखरा आउनुमा त्यो बिचमा पनि 2 ठाउँमा बगाइदिएछ, जस्तै सनखराबाट महोत्तरी जाँदाखेरि त्यहाँ पनि बगाइदिएछ। त्यो सबैलाई त्यो चाहिँ डाइभर्सन बनाएर जाँदा पूर्ण त्यो सबै पुरेर अहिले बाटो। महोत्तरी गाउँपालिकाले अनुभवी र विकासप्रेमी जनप्रतिनिधि र दक्ष तथा लगनशील कर्मचारीको साथ पाएको छ, जसले गर्दा आर्थिक वर्ष 2075-76 एक वर्षको अवधिमा यो गाउँपालिकाभित्र दर्जनौँ योजना सञ्चालनका क्रममा रहेका छन्। अनि दर्जनौँ योजना सम्पन्न भएर आम नागरिकको दैनिकीलाई सहज बनाउन सहयोगी सिद्ध भएका छन्।
गाउँपालिकाभित्र सञ्चालन भएका यी र यस्तै विकास निर्माणका गतिविधिलाई हेर्दा महोत्तरी गाउँपालिका नारामा मात्रै नभएर वास्तविक अर्थमै विकास र समृद्धिको बाटोमा अग्रसर भएको प्रमाणित हुन्छ।